परिवर्तन आवश्यक छ र परिवर्तनको यो आवश्यकतालाई हामीले अगाडि सारेका छौँ। मलाई गर्व लागेको छ कि आज घण्टीबार उम्मेदवार विराज भक्त श्रेष्ठ जस्तो मान्छे हुनुहुन्छ जसले प्रमाणित गरिसक्नु भएको छ। हामीलाई प्रदेश सभामा धेरै प्रश्नहरू छन्, हामीले पनि धेरै प्रश्नहरू उठाएका छौँ। त्यहाँ कानुनहरू बनेका छैनन्, त्यहाँ धेरै समस्याहरू छन्, तर त्यस्तो समस्याका बावजुद पनि एउटा यस्तो मान्छे खडा भएर त्यहाँ जनताको आवाज बोल्न सक्ने मान्छे विराज भक्त श्रेष्ठ हुनुहुन्छ। उहाँले प्रमाणित गरिसक्नु भएको छ कि यस्तो नेतृत्व पायो भने संसद कस्तो होला भनेर, एउटा गर्व गर्न लायक संसद बन्छ विराज भक्त श्रेष्ठको नेतृत्वमा भनेर हामीले थाहा पाइसकेका छौँ। विभिन्न आन्दोलनहरू, सम्पदा संरक्षणका मामलामा जुन अग्रसरता विराजीको हेर्नु होला तपाईँले, जुनसुकै चाहे गुटी विधेयकको बेलामा उहाँको अग्रसरता, उहाँको टिम मोबिलाइजेसन र राष्ट्रियताका सवालमा, सम्पदा संरक्षणका सवालमा र युवाहरू अग्रसर हुनुपर्छ भन्ने सवालमा र समुदायलाई एक ढिक्का बनाएर जाने सवालमा, सबैलाई समावेशिताको कुरामा सबैभन्दा खरो उत्रिएको एउटा यस्तो व्यक्ति विराज भक्त श्रेष्ठ, उहाँसँग सँगै उभिएर आफ्नो पार्टीको चुनाव चिन्ह सँगै हामी उठ्छ, एउटै चुनाव चिन्हमा हामी छौँ भन्ने यो भन्न पाउँदाखेरि पनि मलाई गर्व लागेको छ। साँच्चै नै विराजी, मलाई एकदमै गर्व लागेको छ र म सम्पूर्ण आम मतदाताज्यूहरूलाई भन्न चाहन्छु, यो अवसरका रूपमा हामीले लिनुपर्छ। विराज जस्ता मान्छेहरू राजनीतिमा आउने आँट गर्नु भनेको यो पुस्ताले गर्व गर्ने विषय हो। यो पुस्ता आज देशमा भन्दा विदेशमा सम्भावना खोजिरहेको छ। विराज भक्त श्रेष्ठ जस्तो मान्छेको लागि यो दुनियाँका कुनै पनि ठाउँमा, कुनै पनि सहरमा, कुनै पनि गाउँमा, कुनै पनि जब छ। तर सबले छोडेर राजनीतिमा लागेर एउटा पुस्ताको नेतृत्व गर्छु, यसको फोहोर सफा गर्छु भनेर आएर र प्रमाणित पनि गरेर आउनुभएको हुनुहुन्छ। यो अवसरलाई कसैले पनि गुमाउनु हुँदैन। घन्टी चुनाव चिन्हमा मत हाल्नुहोला। विराजलाई जसरी पनि संसदमा पुर्याउन पर्छ हामीले, र हामी संसदमा विराज भक्त श्रेष्ठ जस्तो मान्छेहरूलाई त्यो रोस्टममा, त्यो संसदमा जनजीविकाको मुद्दाहरूमा, नीति निर्माणमा भएको हेर्न चाहन्छौँ। मेरो विनम्रतापूर्वक यहाँ अनुरोध गर्न चाहन्छु, विनम्र भएर कि विराजलाई जसरी पनि संसदमा पुर्याइदिनु होला। यहाँहरूलाई राम्रोसँग थाहा छ कि यहाँहरूले चोक चौतारोमा यिनै ठाउँहरूमा भनिरहनु भएको छ कि राजनीति ठिक दिशामा गइरहेको छैन, युवा पुस्ताले र नयाँ पुस्ताले यसको नेतृत्व लिनुपर्छ भनेर यहाँहरूले ठाउँ ठाउँबाट भन्दै र बताउँदै आइरहनु भएको कुरा हो। तर हामी त्यसमा ठुलो ठुलो हेरेर बस्न सक्ने पुस्ता होइनौँ। राजनीतिभित्रको व्यतिथिलाई अन्त्य गरेर आउँदै गरेको पुस्ताका लागि एउटा सुन्दर भविष्य कोर्नको निमित्त हाम्रो पुस्ता तयार छ र हाम्रो पुस्ता यसबाट कम्मर कसेर आएको छ भन्ने कुरा हामीले विभिन्न कार्यक्रमहरूमा बताउँदै पनि आएका छौँ र अब औपचारिक रूपमा हामी चुनावको प्रचारमा आएका छौँ। र यस क्षेत्रका सम्पूर्ण मतदाता महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि मैले तपाईँहरूलाई साँच्चै नै एउटा यस्तो क्षेत्रको बासिन्दाको रूपमा माए जहाँ विराज भक्त श्रेष्ठ जस्तो होनहार मान्छे राजनीतिमा आएको छ र उसले तमाम व्यतिथिहरूका विरुद्ध डरो भएर खडो भएर बोल्न सक्ने हिम्मत राखेको छ। र मलाई पार्टी सभापतिका हैसियतले घन्टी चुनाव चिन्हमा विराज भक्त श्रेष्ठ जस्तो व्यक्तिलाई यहाँ खडा गर्न पाउँदा गर्वको महसुस भएको छ। मलाई थाहा छ यहाँका मतदाताहरूले यही गर्वको अनुभव गर्नुहुनेछ। अहिले यसपटक मात्र होइन, अब चुनावमा गएर म काम गर्छु भन्ने मात्र होइन, प्रमाणित गरेर जहाँ समस्या नै समस्या थियो, त्यो समस्या नै समस्या भएका ठाउँमा पनि आफ्नो उपस्थितिलाई सबैभन्दा जोरदार बनाएर प्रस्तुत गरेका विराज भक्त श्रेष्ठ यो पुस्ताको नेतृत्व गर्ने एक होनहार व्यक्ति हुन् र यो अवसर हो। मैले यो अवसरलाई यो ठाउँको मात्र अवसरको रूपमा लिएको छैन, सम्पूर्ण नयाँ पुस्ताको अवसरको रूपमा लिएको छु। आज विराज भक्त श्रेष्ठ जस्ता मान्छेहरू संसदमा गइरहँदा युवा पुस्तालाई आश लाग्नेछ र भरोसा लाग्नेछ, हो नेपालको राजनीति साँच्चै नै सही मार्गमा आउन लागेको रहेछ, अब नेपालको राजनीतिले सही मार्ग समाउनेछ भन्ने कुरामा म निर्धक्क भएको छु। यो सन्देश एउटा व्यक्तिको उम्मेदवारी होइन, एउटा व्यक्तिको विजय पराजयको कुरा होइन, यो एउटा पुस्ताको आवाज हो। विराज पुस्ताको आवाज हो, व्यतिथि विरुद्ध लड्ने मान्छे हो र हिजोको दिनमा सम्पदा संरक्षणका मुद्दाहरूमा सबैभन्दा चट्टानी अडान लिएर उभिएको विराज भक्त श्रेष्ठ जस्तो मान्छेलाई उम्मेदवारका रूपमा पाउनुहुने यो क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई म अहिले नै बधाई दिन चाहन्छु, किनकि यस्ता युवाहरू, यस्ता सक्षम मान्छेहरू राजनीतिमा आएपछि बल्ल राजनीतिभित्र आशा पलाउँछ, भरोसा पलाउँछ। त्यो भरोसाको संवाहक र घन्टी वाहक विराज भक्त श्रेष्ठलाई म जितका लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण मतदाता महानुभावहरूलाई यो अवसरलाई नगुमाउन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा घन्टीवार उम्मेदवारहरूलाई सम्झिनु हुन अनुरोध गर्न चाहन्छु। कतिले भन्नुहुन्छ एकजना दुईजना गएर के हुन्छ,
त बागमती प्रदेशमा एकजना विराज भक्त श्रेष्ठले भारी भएको हामीले देखिसकेका छौँ। त्यस कारणले एकजनाले के गर्छ भन्ने कुरा कसैलाई शङ्का लागे, कसैलाई एकजना मान्छेले के गर्छ भन्ने कुरा कसैलाई शङ्का लागे, विराज भक्त श्रेष्ठको प्रस्तुति र उपस्थिति हेर्नु अनि त्यहाँबाट थाहा मान्छेले के गर्न सक्छ। र अब हामी एउटा छैनौँ, अब हामी एक्लो छैन, हामी देशैभरि 130 जना होनहार नयाँ पुस्ताका मान्छेहरू छौँ जो देशको राजनीतिलाई सही मार्गमा लिएर जानको निमित्त तयार भएर आएका छौँ। अघिल्लो पुस्ताका सम्पूर्ण नेताजीहरूलाई, राजनीतिक दलहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म ल्याउनु भयो, यहाँसम्म उहाँले डोराउनु भयो, अब यो अभिभारा यो जिम्मेवारी लिन हाम्रो नयाँ पुस्ताको काँध तयार छ, तम तयार भएर आएको छ। हामी उहाँहरूलाई धन्यवाद दिँदै अब अगाडिको बाटो, समृद्धिको बाटो र सुशासनको बाटो हामी कोर्छौँ, हामी बनाउँछौँ। अनि तपाईँहरूले ससम्मान हेर्न पाउनुहुनेछ कि जब नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर्यो तब मात्र नेपालले काया पलट गर्यो भन्ने कुरा हाम्रा पुस्ताले, हुर्कदै गरेको पुस्ताले पढ्न पाउनेछन्, देख्न पाउनेछन्। हामी त्यो प्रतिबद्धतासहित यो मैदानमा आएका छौँ। र अन्त्यमा जति पनि साथ सहयोग गर्नुभएका साथीभाइहरू हुनुहुन्छ, यी युवाहरू स्वस्फूर्त रूपमा आएका हुन्, यी युवाहरूलाई यो देशको माया छ, यो ठाउँको माया छ, यस कारणले यी युवाहरू विराज भक्त श्रेष्ठ जस्ता मान्छेहरूलाई संसदमा लिएर जान चाहन्छन्। कसैको व्यक्तिगत माग छैन यहाँ, कोही कसैलाई आफ्ना लागि केही चाहिएको होइन। हुर्कदै गरेको पुस्ताका लागि राम्रा नीतिहरू बनाउन सकियो भने यो मुलुक आफैमा स्वर्ग भएको, यो मुलुक बिग्रन हामी दिँदैनौँ भनेर प्रतिबद्ध भएर आएका मान्छेहरू हौँ। हामीलाई व्यक्तिगत लाभ केही पनि चाहिएको छैन। यसपटक देशैभरिबाट एउटा लहर आएको छ, स्थानीय निर्वाचनले एकपटक नयाँ पुस्तालाई हेर्दा के हुन्छ भन्ने कुराको सङ्केत जनाऊ घन्टी बजाइसकेको छ। काठमाडौँले बजायो, धरानले बजायो, धनगढीले बजाएको छ, अब काठमाडौँका हरेक निर्वाचन क्षेत्रमा फेरि पनि बज्नेछ र त्यो घन्टी कान कानमा पुग्नेछ। र हामी भन्नेछौँ घन्टीमा भोट भ्रष्टाचारीलाई चोट, हामी बारम्बार भनिरहने अगाडि बढ्नेछ। मैले अन्य विभिन्न उम्मेदवारहरूका पक्षमा उहाँहरूसँग सँगै उभिनु पर्नेछ, देशैभरिका उम्मेदवारहरूका पक्षमा उभिनु पर्नेछ। यहाँ रहनुभएका तपाईँका आफन्त नाता गोता देशभर रहनुभएको छ, सबैलाई भनिदिनु होला समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी, यसबाट घन्टी बाहेक अर्को कुनै विकल्प छैन। अर्को विकल्प कोही भए हामीलाई भनिदिनुहोस्, हामी त्यतै जान्छौँ, तर हामीले देखेनौँ। अब कसै न कसैलाई कुनै न कुनै बिन्दुमा गएर पत्याउनै पर्छ, विश्वास गर्नै पर्छ। विश्वास गर्ने अर्को समूह, अर्को दल हामीले देखेनौँ, भएका स्थापित दलबाट भएन। त्यस कारणले अब हामी गर्छौँ भनेर हिम्मत र आँट गरेर आएका छौँ। समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी, यस पटकको मतपत्रमा घन्टी नै घन्टीमा भोट गरेर